Hello, my name is Sayal Baidya. I am the Chief Operating Officer at Logispark Technologies. So, मैले चाहिँ DWIT बाट BSc CSIT 2018 मा pass out गरेको. During my bachelor's, I've made a lot of memories here in DWIT. So, त्यसमध्ये top 2 भन्दाखेरि चाहिँ हामीले first year मा DWIT organize गरेको र त्यसमा dance perform गरेको. So, त्यो भयो एउटा. Next भनेको हाम्रो final year final year trip in Rara. It was really fun. We had a lot of fun on that trip. Deerwalk offers inclusive learning environment with emphasis on practical implementation. So teachers are पनि friendly हुनुहुन्छ यता र classes को size पनि सानो हुँदाखेरि so पढ्ने environment चाहिँ एकदम राम्रो र easy र comfortable छ यता. DWIT has played a crucial role in shaping of my career. सानो डिटेल्सहरू जस्तै कि प्रपर इमेल कम्युनिकेसन गर्नेदेखि लिएर डेडलाइन ओरिएन्टेड हुने यो सबै कुरा चाहिँ मैले DWIT-बाट सिकेँ. बिसाइड्स DWIT को फाइनल इयरमा चाहिँ अब हामीले कम्पनी पनि स्टार्ट गरेको थियौँ. सो DWIT हेल्प अस बाई प्रोभाइडिङ इन्क्युबेसन सेन्टर. सो लजिस्पार्कको स्टेपिङ स्टोन भनेकै अब DWIT को इन्क्युबेसन सेन्टर भनेर मान्छु म चाहिँ. सो वाट आई बिलिभ इज कुनै पनि सब्जेक्ट म्याटरको थरो नलेज हुनको लागि प्र्याक्टिकल नलेज हुन पनि एकदम इम्पोर्टेन्ट छ. सो थ्योरिटिकल नलेजले मात्र होइन कि प्र्याक्टिकल नलेज पनि भयो भने त्यो पर्टिकुलर सब्जेक्टमा चाहिँ हामीले एकदम डिटेलमा बुझ्न सक्छौँ. सो प्र्याक्टिकल इम्प्लिमेन्टेसनको लागि प्र्याक्टिकल नलेजको लागि सो DWIT-ले ल्याब्स अब प्रेजेन्टेसन्सहरू प्रोभाइड गरेर धेरै हेल्पफुल भएको थियो. आई थिङ्क स्टुडेन्ट्स in DWIT are very good at communication. So DWIT-ले different clubsहरू फर्म गरेको छ जसले गर्दाखेरि लिडरसिप र टिम वर्क मा कसरी काम गर्ने भन्ने कुरा स्टुडेन्ट्सहरूले इजिली सिक्न सक्छ. बिसाइड्स DWIT अफर्स नन क्रेडिट कोर्सेस जसले गर्दाखेरि स्टुडेन्टको प्रोग्रामिङ स्किल्स पनि एकदम राम्रो हुन्छ. DWIT इज फर गो गेटर्स. सो DWIT-मा a lot of opportunities from internship to organizing events. And so what I advise the students is go grab the opportunities किनभने छ यहाँ धेरै. Deerwalk feels like my comfort space. So I'm still directly Deerwalk-सँग connected छु as a visiting faculty. So सबै मेम्बर्सहरू चाहिँ मलाई फ्यामिली जस्तै लाग्छ.